बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा माधव नेपाल र महन्त ठाकुर नेतृत्वमा 2 नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखतको विवरण सहितको प्रतिवेदन तयारीको काम भइरहेको छ र प्रतिवेदनको तयारी पूरा भएपछि आयोगमा पेश हुन्छ। एमाले भित्रै सङ्घर्ष नगरेर किन फुटको बाटो रोजेको? कमरेड माधव नेपाल विहीन एमाले बनाउने उद्देश्यका साथ एकदमै बाना भएको रहेछ भन्ने कुरा त देखियो नि त। जब पार्टी दर्ता गर्नु हो कमरेड ओलीले ती सबै कुरा सम्झौता गर्ने भनेर साथीहरूलाई बाटो प्रशस्त गर्नुभयो। नेपाल सन्दर्भमा नेत्री रामकुमारी झाँक्री, पार्टी फुट सम्बन्धी एमाले अध्यक्षका आरोपबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा तालिबानले कब्जा गरे यता अफगानिस्तानबाट अहिलेसम्म 82,000 भन्दा बढी मानिसको उद्धार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। जर्मन चान्सलर एङ्गेला मर्केलले गत 20 वर्षमा अफगानिस्तानमा हासिल गरिएका उपलब्धि बचाउनका लागि भन्दै तालिबानसँग वार्ताको आह्वान गरेकी छन्। बर्लिनमा आफ्नो देशको संसदलाई सम्बोधन गर्दै उनले नयाँ वास्तविकता तीतो भएको दोहोर्याउँदै तालिबानसँग निशर्त सम्झौताहरू हुन नसक्ने बताइन्। बीबीसीका डेनी एभरहर्ड भन्छन्, त्यहाँबाट सन् 2001 मा अमेरिकामा भएको आतंकवादी हमला यता कुनै अन्तर्राष्ट्रिय हमला भएका छैनन् भन्ने कुरा उनले स्मरण गराइन्। त्यसले त्यहाँ हस्तक्षेप आवश्यक रहेको उनको भनाइ थियो। डेनी एभरहर्डको भनाइ। मर्केलले अफगानहरू सहितका मानिसहरूको उद्धार प्रयास सम्भव हुँदाका दिनसम्म जारी राखिने बताइन्। ब्रिटेन र फ्रान्सले भने अगस्त अन्त्यसम्म आफ्ना नागरिक र धेरैजसो अफगान सहयोगीहरूको उद्धार गरिसक्ने लयमा आफूहरू रहेको बताएका छन्। बुधबार विदेश जाने अनुमति पाएका अफगान नागरिकहरूलाई समेत बढ्दो रूपमा काबुल विमानस्थल प्रवेश गर्न कठिनाई भएको पाइएको छ। तालिबानले अफगान नागरिकहरूले देश छाडुन् भन्ने आफूले नचाहेको बताएको भोलिपल्ट त्यस्तो अवस्था देखा परेको हो। केहीलाई जाँच बिन्दुहरूमा रोकिएको छ, तर त्यहाँ कसले उनीहरूलाई रोक्यो भन्ने धेरैजसो स्पष्ट हुँदैन र विमानस्थल जाने क्रममै देखा परेको असुरक्षाका कारण केहीले आफ्नो देश छाड्ने योजनालाई पछि सारेका छन्। विश्वभरबाट थप देशहरूले अफगानिस्तान छाडिरहेका मानिसहरूलाई आश्रय दिने सहमति जनाइरहेका छन्। ती त्यहाँका द्वन्द्वमा सहभागी नभएका देशहरू समेत छन्। मेक्सिकोले अफगान रोबोटिक्स टोलीका 5 महिलाहरूलाई स्वागत गरेको छ। युगाण्डाले अमेरिकाको आग्रहमा 51 जना रहेका शरणार्थीहरूको एउटा सुरुवाती समूहलाई स्वीकारेको छ। दक्षिण कोरियाले आफ्नो विकास परियोजनाहरूमा काम गरेका 380 अफगानहरूलाई उद्धार गर्ने जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। कोरोना भाइरसका खोपको प्रभावकारिता सम्बन्धी ब्रिटेनमा गरिएको एउटा पछिल्लो अध्ययनले फाइजर र एस्ट्राजेनेकाका 2वटा मात्राले दिने सुरक्षा 6 महिनापछि घट्दै जाने देखाएको जनाएको छ। वास्तविक विश्वमा गरिने विश्वकै ठूलो मध्येको अनुसन्धान जोई कोभिड स्टडीले मे र जुन महिना बीचमा झण्डै 10 लाख पोजिटिभ मानिसहरूलाई हेरेको थियो। उक्त अध्ययनका एकजना मुख्य वैज्ञानिक प्राध्यापक टिम स्पेक्टरले सरकारहरूलाई बुस्टर मात्राको योजना बनाउन आह्वान गरेका छन्। उनले भने, यसले केही कामहरू अझै गर्नुपर्ने आवश्यकता देखाएको छ, किनकि प्रभावकारिता घट्ने देखिरहँदा संक्रमितका जटिल घटना अझै उच्च छन् र संक्रमित हुने सम्भावना समेत अझै उच्च छ। वैज्ञानिक प्राध्यापक टिम स्पेक्टरको भनाइ। फाइजर खोपको 2 मात्रा लगाएको 1 महिनापछि संक्रमण विरुद्ध त्यसले दिने सुरक्षा 88% देखिएकोमा 5 वा 6 महिनामा त्यो 74% झरेको पाइएको छ। एस्ट्राजेनेकाको हकमा खोपको प्रभावकारिता 77%बाट 67% झरेको उक्त अध्ययनले पाएको छ। अमेरिकी उपराष्ट्रपति कमला हेरिसले चीनमाथि दबाव बढाउनु पर्ने आवश्यकताबारे हनोईमा बोल्दै भियतनामको भ्रमण सुरु गरेकी छन्। पछिल्लो 2 दिनमा दोस्रो पटक उनले अमेरिका र अन्य देशले विवादित साउथ चाइना सीमा बेजिङका गतिविधिलाई चुनौती दिनुपर्ने बताएकी छन्। चीनिया अधिकारीहरूले उनलाई चीन र दक्षिण पूर्वी एसियाका बीचमा दरार उत्पन्न गर्न खोजेको आरोप लगाएका छन्। यसअघि सिङ्गापुरमा बोल्ने क्रममा चीनले शक्तिको भरमा आफ्नो समुद्री दाबी फैलाइरहेको आरोप लगाएपछि बेजिङको त्यस्तो प्रतिक्रिया आएको थियो। हेरिस भियतनाम आउनुभन्दा केही बेर अघि त्यहाँका प्रधानमन्त्री फाम मिन चिनले चीनिया राजदूतसँग भेट्दै परराष्ट्र नीतिमा आफ्नो देशले कुनै पक्षधरता नदेखाउने वाचा गरेका थिए।
र चीनमा सबै स्कुले बालबालिकाहरूले अब आफ्नो राष्ट्रिय पाठ्यक्रमको एउटा पाटो अन्तर्गत रहेर आफ्ना राष्ट्रपति सी जिङपिङको राजनीतिक दर्शन पढ्न शुरू गर्नेछन्। किन्डरगार्टनदेखि विश्वविद्यालयसम्म समेटिने त्यस्तो नयाँ पाठले सत्ताधारी कम्युनिस्ट पार्टीप्रति मानिसहरूलाई प्रतिबद्ध बनाउने एवं राष्ट्रवादी भावना फैलाउने त्यहाँको शिक्षा मन्त्रालयले जनाएको छ। सी जिङपिङ झण्डै 1 दशकअघि चीनमा शक्तिमा आएका हुन् र त्यसैता उनले आफूलाई क्रान्तिकारी चीनका संस्थापक माओ सेतुङ पछिकै सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित गरेका छन्। उनका विचार चीनको संविधानमा यसअघि नै लेखिसकिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले दल दर्ताका लागि निर्वाचन आयोगमा आज शनाखत गरेका छन्। सरकारले हालै जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार केन्द्रीय समिति वा संघीय संसदका 20% सदस्यले शनाखत गर्नुपर्छ। केही दिन अघि दल दर्ताका लागि माधव कुमार नेपाल समूह र महन्त ठाकुर समूहले छुट्टा छुट्टै निवेदन दिएकोमा आयोगले शनाखतका लागि आज दिउँसो 2 बजेसम्मको समय उपलब्ध गराएको थियो। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू 55 जना र संघीय संसदका सदस्यहरू 30 जनाको शनाखत भएको छ। यसमध्ये 54 जना केन्द्रीय सदस्य र 29 जना संघीय संसद सदस्यको निर्वाचन आयोगमा शनाखत भएको छ भने 1 जना सदस्यको नेपाली राजदूतावास दिल्लीमा शनाखत भएको अवस्था छ। त्यस्तै गरेर लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट केन्द्रीय कार्यकारिणी समितिका 16 जना सदस्यहरूको हस्ताक्षर शनाखत भएको छ भने संघीय संसदका 14 जना सदस्यहरूको शनाखत भएको छ र शनाखत गर्ने काम आज सम्पन्न भएको छ। र त्यसपछिका प्रक्रिया के हुँदैछ? शनाखतको काम सम्पन्न भइसकेपछि आयोगको सचिवालयबाट शनाखतको विवरण सहितको प्रतिवेदन तयारीको काम भइरहेको छ र प्रतिवेदनको तयारी पूरा भएपछि आयोगमा पेश हुन्छ र आयोगले प्रतिवेदनका आधारमा दल दर्ता गर्ने सम्बन्धमा निर्णय गर्छ। कहिलेसम्म दल दर्ताको प्रमाणपत्र पाउने सम्भावना छ ती 2 दलले? अब आयोग सचिवालयले अहिले पनि यस सम्बन्धी काम गरिरहेको अवस्था छ र सम्भव भएमा आज नै दल दर्ता गर्ने सम्बन्धमा निर्णय आयोगले गर्न सक्छ। दल दर्ता गर्ने निर्णय भए पश्चात उक्त निर्णय अनुसार दल दर्ताको प्रमाणपत्र सम्बन्धित पक्षलाई उपलब्ध गराउने व्यवस्था छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ। अर्को विषय, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल विभाजनका लागि सरकार र सभामुखको गतिविधि जिम्मेवार रहेको आरोप लगाएका छन्। एमाले फुटाउन षड्यन्त्र गरेको भन्दै उनले त्यसका निम्ति शेरबहादुर देउवा नेतृत्वको सरकारले साथ दिएको र दलले गरेको 14 जना संसदको कार्यवाहीको सिफारिस सभामुखले कानून विपरीत रोकिदिएको उनको दावी छ। एक रिपोर्ट। काठमाडौँमा आज आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले एमाले विभाजन हुँदा आफू दुखी भए पनि दलको एकता जोगाउन तथा सबै पक्षलाई समेट्न अथक पहल गरेको टिप्पणी गरे। उनले भने, पार्टी फुटाउनका लागि लोकतन्त्रको हुर्मत लिने काम जुन भइरहेको छ यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम। लामो लोकतान्त्रिक इतिहास भएको नेपाली कांग्रेस पार्टी र उसका नेता शेरबहादुर देउवाको पछिल्लो कदमले आफू आश्चर्यचकित भएको ओलीले बताए। आफू सत्तामा रहँदा ल्याइएको अध्यादेशको चर्चा गर्दै उनले आफ्नो सरकारले संविधानले सांसदलाई दिएको अधिकार व्यावहारिक ढंगले कार्यान्वयन गर्ने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको र त्यो दल विभाजनका लागि नभएकोमा उनको जोड थियो। एकजना मित्रले भन्नुभयो यो पहिलो कुरो अहिलेको उस्तै होइन, कोही नर्मलाइज होला उस्तै होइन भनेर। यति चाहिँ उहाँले सत्य बोल्नु, वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलो कुरो पहिलेको अध्यादेश उसै प्रयोजनका लागि उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। केन्द्रीय समिति वा संसदको 40% सदस्यको समर्थनमा नयाँ पार्टी गठन गर्न मिल्ने अध्यादेश ओलीले ल्याए पनि चर्को विरोध भएपछि उनको सरकारले त्यो फिर्ता लिएको थियो। अघिल्लो साता देउवा नेतृत्वको सरकारले ल्याएको र राष्ट्रपतिले जारी गरेको अध्यादेशमा केन्द्रीय समिति वा संसदको 20% सदस्यको समर्थनमा दल विभाजन गर्न सकिने व्यवस्था छ। दलका केन्द्रीय समितिहरूको आकार निकै ठूलो भएकाले
व्यावहारिक रूपमा केन्द्रीय समिति र संसद दुवैमा 40% पुर्याउन नसकिने भएकाले आफूले त्यस्तो अध्यादेश ल्याएको ओलीले टिप्पणी गरे। पार्टी फुट्नबाट जोगाउन आफूहरूले 14 जनालाई कारवाही गरेको उल्लेख गर्दै उनले त्यसलाई बेवास्ता गरेको भन्दै सभामुखको चर्को आलोचना गरे। सभामुखको आसनबाट, सभामुखको जिम्मेवारीबाट, सभामुखको पदबाट निष्पक्ष रहन नसक्ने, पक्षधरता छोड्न नसक्ने, कानुनको पालना गर्न नसक्ने, आफैले स्थापित गरेको परम्परा कायम गर्न नसक्ने, मर्यादा पालना गर्न नसक्ने, मर्यादामा बस्न नसक्ने कुरो लोकतन्त्रका लागि, संसदीय प्रणालीका लागि, हाम्रो संसदको गरिमाका लागि, हाम्रो संसदको अभ्यासका लागि अत्यन्तै दुःखद। त्यो कुरा उहाँले गर्न पाउनु, उहाँले विचाराधीन भन्नुभयो। उहाँ कुनै हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो? अध्यक्ष ओलीले निर्वाचन आयोगलाई पनि सांसदहरूलाई कारवाही गरिएको जानकारी गराइएको उल्लेख गर्दै मनलाग्दी ढंगले शनाखत गर्न नमिल्ने बताए। पत्रकार सम्मेलनमा विगतमा नेपाल पक्षलाई साथ दिएका उपाध्यक्षद्वय भीम रावल र युवराज गेवालीलाई दायाँ र बायाँ राखेर अन्य नेताहरू सहित ओली उपस्थित थिए। माधव कुमार नेपाललाई साथ दिएका पार्टीका दोस्रो तहका 9 जना नेताहरू ओली नेतृत्वकै दलमा बस्न मंगलबार तयार भएका थिए। अब कोरोना भाइरस सम्बन्धी एउटा प्रसंग। नेपालमा गत 24 घण्टामा थप 2482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 44 जनाको कोभिडका कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बुधबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार 15290 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 5579 जनाको परीक्षण एन्टिजन विधिबाट र अरूको पीसीआर विधिबाट गरिएको हो। मृतकको तथ्याङ्कमा विगत 24 घण्टामा ज्यान व्यक्तिको तथा नेपाली सेनाले केही दिनदेखि अन्तिम संस्कार गरिदिएका शवको जनसंख्या समाविष्ट भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिए। अहिले संक्रमण पुष्टि हुने दर मन्त्रालयका अनुसार अहिले कर्णाली प्रदेशमा पुष्टि हुने दर सबैभन्दा धेरै 46% रहेको छ। हालसम्म कुल संक्रमित मृतक र निको भएका व्यक्तिको संख्या बारे प्रवक्ता पौडेल, कुल संक्रमितको संख्या हालसम्म 8,34,450 जना हो। त्यसमध्ये 7,03,964 जना डिस्चार्ज भइसक्नु भएको छ, कोभिड-19 लाई विजय प्राप्त गरिसक्नु भएको छ। तर हाम्रा 10,612 जनाले यो महामारीमा कोभिड-19 का कारण मृत्युवरण गर्नु परेको दुःखद तथ्याङ्क पनि हाम्रा सामुमा छ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 1781 जना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये अहिले 610 जना देशभरिका विभिन्न अस्पतालका आईसीयूमा छन्। तीमध्ये 161 जना भेन्टिलेटरमा छन्। संक्रमण थपघट भइरहेका जिल्लाबारे पुनः मन्त्रालयका प्रवक्ता पौडेल, अघिल्लो हप्ता हामी 22 जिल्लामा यो अवस्था रहेको थियो। अहिले हामीले चित्रमा हेर्यौं भने श्रावण 1 को तुलनामा धेरै जिल्लाहरूमा रातो देख्छौं अथवा 500 भन्दा बढी सक्रिय संक्रमित भएको अवस्था देख्छौं। संक्रमितको संख्या घटेको भए पनि पुष्टि हुने मध्ये अन्यत्रको तुलनामा काठमाडौँ उपत्यकाका धेरै हुने क्रम अहिले पनि जारी छ। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया। प्रस्तुतिमा साथ दिँदैछन् साथी रमा पराजुली। लगालग पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको नेपाल आयल निगमले अझै पनि आफूलाई घाटा भइरहेको बताएको छ। अर्थात् आगामी दिनमा तेलको मूल्य अझै बढ्न सक्छ। यस्तो अवस्थामा खनिज तेलको विकल्प अँगाल्न के गर्न सकिन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा सगुन कडेल लेख्छिन्, विद्युतीय सवारी साधनको उत्पादन र वितरणमा जोड दिनु पर्यो। त्यस्ता सवारी साधनको खरिदमा लाग्ने कर एवं वार्षिक रूपमा लाग्ने कर मिनाको व्यवस्था गर्नुका साथै नवीकरणमा पनि केही सहजीकरण गरेर प्रवर्धन गर्न सकिएला कि? त्यसका अलावा सौर्य र वायु ऊर्जा प्रयोगमा पनि जोड दिनु पर्यो, जसले वातावरण संरक्षण र पेट्रोलियम इन्धनको प्रतिस्थापनमा ठूलो टेवा पुर्याउन सक्छ। तर मोहन पलको तर्क छ, विकल्प विद्युतीय सवारी साधन हुन सक्थे, तर नेपालमा बिजुली भर पर्दो छैन। त्यसैले जति मूल्य बढे पनि तेल किन्नै पर्यो। हाम्रो फेसबुक पेजमा शिशिर गिरी लेख्छन्, त्यस्तै अवस्था रहिरहे पेट्रोलियम पदार्थको मूल्य नेपालले थेक्न नसक्ने स्थिति आउन सक्छ। हाम्रो देशमा पेट्रोलियम पदार्थको खानी पनि नभएको अवस्था छ भने वैकल्पिक उपाय अँगाल्न हामी पछि परिरहेका छौं। यस्तो अवस्थामा नेपालका लागि सबैभन्दा सहज र सजिलो उपाय भनेको जलविद्युतको अधिक उत्पादन गरेर सवारी साधनहरू विद्युतबाट चलाउन सके मात्र दीर्घकालीन समाधान हुने कुरामा आशा गर्न सकिन्छ। सुशीला गेवालीको धारणा छ, बारम्बार पेट्रोलियम पदार्थको मूल्य बढ्दै गए पनि आयल निगम जहिले पनि घाटामा भएको सुन्दा दिक्क लाग्छ। फेरि हप्तै पछि पेट्रोलियम पदार्थको मूल्य बढाइरहन भन्दा एकैपटक घचक्क बढाउनु नि।
र इन्द्र नारायण श्रेष्ठ लेख्छन्, हिजो केपी शर्मा ओलीको शासनकालमा मूल्य वृद्धि हुँदा विरोध गर्नेहरू आज कहाँ छन्? बोनस बाँड्न जति पनि रकम उपलब्ध गराउने अनि भाउ बढ्दै जाँदा पनि सधैँ घाटा छ भन्ने आयल निगमको कुरा बुझिन सक्नु छ। यसरी सधैँ जनताको टाउकोमा ऋण बोकाउनु भन्दा सौर्य ऊर्जा उत्पादनमा जोड गर्नु र विद्युतीय सवारी साधनको प्रयोग गर्नु नै पेट्रोलियम पदार्थको विकल्प हुन सक्छ। होइन भने पेट्रोलियम पदार्थको प्रयोग गरी देशलाई कंगाल बनाउँदै सीमित मानिस मोटाउनु बाहेक अरू केही हुनै सक्दैन। केही अन्तर्राष्ट्रिय विषय। काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट उद्धार हुने क्रमले तीव्रता लिइरहँदा तालिबानको नियन्त्रण यता अहिलेसम्म अफगानिस्तान छाड्नेको संख्या 82,000 नागेको छ। आजै जर्मन चान्सलर एङ्गेला मर्केलले पछिल्ला 20 वर्षका उपलब्धि सुरक्षित गर्नका लागि आफ्नो देश तालिबानसँग छलफल गर्न तयार रहेको बताएकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। एङ्गेला मर्केलले सन् 2001 मा अमेरिकामा भएको आतंकवादी हमला यता अफगानिस्तानबाट कुनै अन्तर्राष्ट्रिय हमला नभएको बताउँदै उक्त आवश्यकताबारे बोलेकी हुन्। तर उक्त लडाकु समूहसँग कुनै शर्तरहित सम्झौता नगरिने उनले बताइन्। तालिबानको त्रासका कारण त्यहाँबाट बाहिरिन खोजेका हजारौं अफगानहरूमा भने आफूहरू त्यही छाडिन सक्ने पो हो कि भन्ने भय देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा जारी उद्धार मिशन अगस्त 31 को समय सीमाभित्र सम्पन्न भइसक्ने विश्वास आफ्नो रहेको बताएका छन्। बाइडेनले उडानहरूको संख्यामा वृद्धि भएको भन्दै आवश्यक कागजपत्र भएका सबै मानिसहरूले बाहिरिन पाउने बताए। तर उनले तालिबानको निरन्तर सहयोगमा मात्रै आगामी हप्ता उद्धार मिशन सम्पन्न हुने या नहुने निर्भर हुने उल्लेख गरेका छन्। आतंकवादी समूहबाट यसबीचमा काबुल विमानस्थलमा साँच्चीकै हमला हुन सक्ने खालको जोखिम रहेको कुरा बीबीसीलाई समेत बताइएको छ। फरक प्रसंगमा अफगानिस्तानमा यो वर्ष आफ्नो घर छाड्न बाध्य भएकाहरूमध्ये झण्डै 60% बालबालिकाहरू रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। अफगानिस्तानमा यो वर्ष अहिलेसम्म झण्डै 5,50,000 अफगानहरू विस्थापित भएको बताइन्छ। तालिबानको नियन्त्रण यताको पहिलो सातामा त्यहाँ कोभिड खोप लगाउनेहरूको संख्या समेत 80% कम भएको युनिसेफले जनाएको छ। म्याडगास्कर जलवायु परिवर्तनका कारण उत्पन्न संसारकै पहिलो भोकमरीको संघारमा पुगेको संयुक्त राष्ट्रसंघले जनाएको छ। लामो समयदेखि पानी नपरेपछि त्यहाँ केही स्थानमा मानिसहरू खाद्यान्नको अभावमा किरा फट्याङ्ग्रा र सिउँडीको पात खान बाध्य भएका छन्। बीबीसीका अफ्रिका संवाददाता एन्ड्रयू हार्डिङको यो रिपोर्ट सुनौ केशव कोइरालाबाट। राष्ट्रसंघका अनुसार 4 वर्षदेखि वर्षा नभएकाले म्याडगास्करमा मानिसहरू अहिले नै डरलाग्दो भोक र खाद्यान्न असुरक्षाबाट प्रभावित भएका छन्। यो 4 दशकको सबैभन्दा नराम्रो सुक्खा हो। यसबाट देशको दक्षिणी भेगमा खेतीपाती गर्ने समुदायहरू नराम्ररी प्रभावित भएका छन्। उनीहरू बाँच्नका लागि किरा फट्याङ्ग्रा खान बाध्य भएका छन्। यो भोकमरीको जस्तो अवस्था हो अनि द्वन्द्वबाट नभएर जलवायुका कारण आएको हो, राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFP की शेली ठकरालले भनिन्। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट प्रदीप बस्यालको नमस्कार। दल विभाजनका लागि अध्यादेश मार्फत ल्याइएको पछिल्लो व्यवस्थामा टेकेर आज निर्वाचन आयोगले माधवकुपा नेपालको समूहलाई नयाँ दलको मान्यता दिने प्रक्रिया अन्तर्गत शनाखत लिएको छ। नेपालमा कम्युनिस्टहरू फुट्नु र जुट्नु कुनै नौलो कुरा होइन, तर बहुदल आइसकेपछि देशकै एउटा प्रमुख दल नेकपा एमालेमा दोस्रो पटक यस्तो विभाजन देखिँदा त्यसको असर संघीय गणतन्त्रको यात्रामा जनताहरूले राखेका अपेक्षा र आम स्थिरताकै मागसँग जोडिने भन्दै चिन्ता र विश्लेषण सुरु हुन थालेको छ। खास गरी दलहरू बलियो हुँदा देशमा सरकारहरू बलियो हुने मान्यता राख्नेहरू आजै एकैसाथ जनता समाजवादी पार्टीमा समेत फुट सम्भव देखिँदा देशलाई पुनः यसअघि देखिएकै विकृत संसदीय अभ्यासमा धकेल्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यिनै सेरोफेरोमा केही बेर अघि हामीले नवगठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी एकजना नेत्री रामकुमारी झाँक्रीलाई सम्पर्क गरी सोधेका थियौं, आज तपाईलाई जितको अनुभूति भइरहेको छ कि हारको? जहाँबाट हामीले अलिकति एउटा सानो निकास निकाल्यौं त्यो हिसाबले त स्वाभाविकले जितको महसुस त हुने नै भयो, किनभने यो पार्टीमा कमरेड ओली सत्ताको रजगजमा भइरहेको बेला हामीले यस्तो गरेको भए सायद हामीले कुनै निकास पनि दिनु थिएन। यतिसम्म कि उहाँहरूले चाहिँ निर्वाचन आयोगमा कमरेड ओलीका मान्छे बसेर शनाखत गर्नुपर्छदेखि अनेक प्रकारका मागहरू राख्नु भएको छ अनि अवैधानिक ढङ्गको कारबाही गरेर त्यो कारबाहीका विचाराधीन कारबाही चाहिँ प्रक्रियामा छन् भने जस्ता चिठी लेख्न दबाब दिनेदेखि लिएर हाम्रो पार्टी दर्ता
गर्न शनाखत गर्न पनि यति धेरै समस्या सिर्जना गर्नुभएको छ। त्यो कारणले यो त अवश्य पनि यो खुसीको क्षण हो। यति धेरै अब्स्टाकलहरू पार गरेर यहाँ आयौँ, एकदम हामी सबै खुसी छौँ। तर पनि अब एमालेको एउटा स्थापित संगठन अनि अब लाखौं प्रतिबद्ध कार्यकर्ताहरू र कयौं चाहिँ अब नेताहरू यसअघि तपाईँहरूसँगै रहनुभएका दोस्रो दलका नेताहरू यतिखेर हुनुहुन्न भनेपछि अगाडिको बाटो त सहज त छैन नि। अहिले जिन्दगी हो, चुनौतीपूर्ण हुन्छ र त्यो चुनौती सामना गरेरै जानेहरूले नै शिखरमा पुग्ने हो। त्यसकारण जुन घर पहिला पुर्खाहरूले बनाइदिए, अभिभावकले बनाइदिए, जुन घर बस्न लायक भएन र त्यो घरले कुनै पनि बेला खिचेर मार्छ भन्ने अवस्था भयो भने त्यो घरको विकल्प खोजेर नयाँ घर बनाउनु मानवीय हिसाबले, प्राकृतिक हिसाबले, जीवको नेचरको हिसाबले पनि स्वाभाविक हो। त्यसकारण हामी जुन घरमा हामीले पार्टी एकताको पक्षमा थियौँ, पार्टी बचाउन चाहन्थ्यौँ, अन्तिम बेलासम्म हामी पार्टी एकताकै पक्षमा थियौँ। तर हामी 14 जनालाई पार्टीको बाट नक्कली कारबाही, जबकि यो विषयमा पहिले कारबाही गरेर स्पष्टीकरण सोधेर अनि कारबाही फुका भएको विषयलाई कोर्ट गरेर कारबाही गरेर संसद सचिवालयमा जवाब दिने, हामीलाई सांसदै नरहने गरी, पार्टी सदस्य नरहने गरी जुन खालको व्यवहार भयो, यो उकुस मुकुसबाट हामी अगाडि जाँदा पक्कै पनि हामीलाई गाह्रो त छ। अगाडिको यात्रा कठिन पनि छ, चुनौती पनि छ, तर हामी यो चुनौतीलाई सामना गर्ने सामर्थ्य बोकेर आएका छौँ। हामी विचारधाराको हिसाबमा जो मान्छेहरू एक ठाउँ आएको छौँ, त्यस कारण यो चाहिँ हाम्रो कन्भिक्सनले आएका हौँ, कसैको लोभ भाग धम्कीले होइन, हाम्रो एउटा राजनीतिक बुझाइले आएको भएर यति राम्रो बुझाइ, यति राम्रो अन्डरस्ट्यान्डिङ र आफ्नो बुझाइमा हिजोदेखि आजसम्मको जुन कन्सिस्टेन्सी भएको टिम छ, यसले आफ्नो वडा तहदेखि बुथदेखि राष्ट्रिय तहसम्मको राजनीतिक गतिविधि अवश्य गर्नेछ। रामकुमारीजी, जुन भर्खर तपाईँले विचारधारा राजनीतिक बुझाइको कुरा गर्नुभयो, अब त्यसमा आबद्ध भएर राजनीति गरेपछि त पार्टीभित्रै हैसियत जे जस्तो भए पनि सिद्धान्तलाई नै प्रधान मानेर पार्टीभित्रको शुद्धिकरण खोज्नुपर्ने होइन र? शुद्धिकरण हुनको लागि त शुद्धिकरण गर्ने ठाउँमा पहिला छिर्न पर्यो नि। कमरेड माधव नेपाल विहीन एमाले बनाउने उद्देश्यका साथ यो जम्मै पानाबाना भएको रहेछ भन्ने कुरा त देखियो नि त। जब माधव नेपालले पार्टी दर्ता गर्नु हो त्यसपछि त कमरेड ओलीले ती सबै कुरा सम्झौता गर्ने भनेर साथीहरूलाई बाटो प्रशस्त गर्नुभयो। पार्टीमा त उहाँले त यतिसम्म गर्नुभयो कि फागुनको 23 गते उहाँले सेटिङ मिलाएर एकता भङ्ग गर्नुभयो, जबकि केपी ओली नेकपा माओवादी र एमालेको एकताले बनेको नेकपामा अल्पमतमा हुनुहुन्थ्यो। अदालतले के भन्यो भने तिनीहरूको नाम मिलेन, यदि यो नाम सच्याएर अर्को नाम प्रस्ताव गरेर एकता चाहने हो भने 15 दिनभित्र तिमीले आफ्नो एकता प्रक्रियाको काम सक भनेर अदालतले बोलिसकेको छ। तर कमरेड ओलीले दुईटा माओवादी र पूर्ववर्ती एमालेको एकताको कुरा त छोडिदिनुहोस्, 28 गते फागुनको त्यसको 4 दिनपछि बसेर पुरानो नव महाधिवेशनको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने, पदाधिकारी खारेज गर्ने, विधान संशोधन गर्ने र एकल रूपमा शक्ति केन्द्रीकरण गरेर जाने जुन खालको स्वेच्छाचारी निरङ्कुश दमनकारी एउटा पार्टी एउटा बनाउने प्रक्रियाबाट उहाँ जानु हो। त्यसपछि त हामीलाई त्यो पार्टीमा प्रवेश गर्ने जाने अवस्था रहेन। हामी माथि अपराध गर्नुभएको थियो, दुई पटक संसद विघटन गर्ने, हामी लड्ने, संसद स्थापना गर्ने, तर त्यो संसदलाई फुल फेजमा काम गर्न नदिने, पटक पटक संसद विघटन गर्ने, संविधान च्याप्ने, लोकतन्त्रका आधारभूत मानकहरूका माथि धावा बोल्ने, जुन खालको एक प्रकारको श्वेत फाँसीसम्म उहाँले अगाडि भित्राउन खोज्दै हुनुहुन्थ्यो। त्यही कारणले त्यो पार्टीभित्र हामीलाई बस्ने प्रवेश गर्ने अवस्था रहेन। तर अब यसबीचमा पार्टीभित्र शुद्धिकरणका लागि जुन महाधिवेशन गर्ने कुरा हुन्थ्यो, जुन सायद सबैभन्दा लोकतान्त्रिक बाटो पनि हुन्थ्यो होला, त्यो गर्न तपाईँहरूले खासै जोड दिएको देखिएन पनि भनिन्छ। तपाईँहरू अगाडि बढ्ने भन्दा पनि कहिले 75 जेठ 2 कहिले 75 जेठ 3 मा अल्दिनु भयो भनिन्छ नि। महाधिवेशनमा जान त पहिले त्यो पार्टीमा हामी त जानु त पर्दो होला नि त। खड्ग ओलीले फागुन 28 गते गरेको निर्णय त्यो कमिटीमा हामी पनि बस्न पर्दो होला नि। त्यस यताका सबै केन्द्रीय कमिटीका निर्णय प्रक्रियामा त हामीले भाग लिन त पाउनु पर्दो होला नि त। हामी नव महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यले त्यो कहिले वातावरण भयो, कहिले हामीलाई प्रवेशको अवस्था भयो। त्यसकारण ओलीका स्वेच्छाचारी कदम, विधि र विधानलाई नमान्ने निरङ्कुश तानाशाही प्रवृत्तिलाई स्वागत गरेर हामी कसरी त्यो पार्टीभित्र अब हामीले लोकतन्त्रको अभ्यास गर्छौँ भनेर त्यो परिकल्पना गर्न सकिन्छ। आज बालुवाटारको रजगजपूर्ण सत्ता र शक्तिबाट बालकोटको बारदलीमा पुर्याएको खड्ग ओलीको त यो तहसम्मको हरकत छ कि हिजो निर्वाचन आयोगमा अग्नि खरेल आएर के भन्नुहुन्छ भने ती एमालेका सदस्य हुन् कि होइनन् शनाखत गर्न हामीले पाउनुपर्छ, ती एमालेका सांसद हुन् कि होइनन् तिनको शनाखत गर्न हामीले पाउनुपर्छ भन्ने जस्ता गैर लजिक गैर कानुनी प्रस्ताव राखेर निर्वाचन आयोगलाई दबाब दिन्छन् भने
अनि त्यो त्यहाँभित्र चाहिँ पार्टीमा लड्न सकिन्छ भन्ने कुराको कुनै तपाईँ परिकल्पना गर्नुहुन्छ? तर अब तपाईँले यो जुन लोकतान्त्रिकरण राजनीतिक स्थायित्वको कुरा गरिरहँदाखेरि चाहिँ अब ठुलो पार्टीलाई कमजोर बनाउने गरी विपक्षीसँग गठबन्धन गर्ने, संसद अधिवेशन अन्त्य गरेर भोलिपल्ट दल टुक्र्याउन सहज हुने अध्यादेश ल्याउने, अब पालै पालो अब मन्त्रीहरू फेरिने गरी प्रदेश सरकारहरू बन्ने क्रम सुरु हुने, अब यी कुन लोकतान्त्रिक मान्यताले दिन्छ त यी कुराहरू पनि त? यो अवस्था कसले सिर्जना गर्यो त? खड्गप्रसाद ओलीले यो सत्तामा रजगज गर्दै गर्दा सङ्घमा बीटीआईको सरकार, 7 वटा प्रदेश मध्ये 6 वटा प्रदेशमा वामपन्थको सरकार, क्याबिनेटलाई चाहिँ तपाईँको रिसफल गर्नु भएको छ। मन्त्रीहरू उहाँले 6 महिना 13 दिनमा फेरिरहनु भएको छ। यो सबै हरकत गरेर संसदको विघटन, जनप्रतिनिधिमूलक छलफलबाट जनताका आवाज बोल्ने कुराको अन्त्य, संविधान च्याप्ने, राष्ट्रियताका नाममा तपाईँको यो चुच्चे नक्साको प्रकरण देखाएर सेन्टिमेन्टल एक प्रकारको ब्ल्याकमेलिङ गर्ने तर नक्सा छापेर लुकाउने जस्ता यी विषय कसले गर्यो? सुशासन होइन कुशासनमा पहिले यो वर्षको महालेखाको प्रतिवेदन हेर्नुहोस्। खड्गप्रसाद ओलीको कार्यकालमा सुशासन कति भयो, आर्थिक पारदर्शिता र जवाफदेही कति भयो? उहाँले चाहिँ संसद विघटन गर्ने, अध्यादेशबाट कानुन बनाउने, अध्यादेशबाट बजेट ल्याउने, अध्यादेशबाट नीति कार्यक्रम ल्याउने र यो सबै फर्सियोट पनि जनताको प्रतिनिधिमूलक छलो संसद नभएपछि आफै फर्सियोट हुने जुन खालको एउटा अवस्था सिर्जना गर्नुभएको थियो। हाम्रो हातमा कि यो मुलुकलाई विघटन गर्ने, यो फेरि एक प्रकारको राजनीतिक अस्थिरतातिर लोकतन्त्र ल्याउने र खसाउने विगतकै प्रक्रियामा जाने, अथवा यो मुलुकको समृद्धि विकासका लागि, यो मुलुकको राजनीतिक स्थायित्वका लागि हामीले नयाँ जोखिम ल्याउने भन्ने कुरा हाम्रो हातमा थियो। तर रामकुमारीजी, एउटा खराब प्रवृत्तिको विकल्प अर्को खराब प्रवृत्ति त हुन सक्दैन होला नि? अर्को खराब प्रवृत्ति भने के? यो दल विभाजनकै विषयमा तपाईँहरू त केपी ओली भन्दा पनि अगाडि बढेर यो जुन एउटा विकृत हुन सक्ने अध्यादेश आयो भन्ने जुन आलोचना गरिन्छ। 2 तिहाईको कम्युनिस्ट पार्टीको सरकार चलिरहेको बेला अर्काको दल बदल गर्ने अध्यादेश पहिला कसले ल्याएको थियो? खड्गप्रसाद ओलीले होइन। दल बदलको अध्यादेश मात्रै होइन, संवैधानिक परिषदको कार्यविधि सञ्चालन सम्बन्धी अध्यादेश त्यो मात्रै होइन, करिब तपाईँको एक प्रकारले सबै कानुनहरू अध्यादेश मार्फत ल्याएर शासन गरेको होइन। ओलीको खराब प्रवृत्ति चाहिँ अर्को प्रवृत्ति भनेर हामीलाई कसरी भन्न सक्नुहुन्छ? यो खराब प्रवृत्तिलाई पराजित गर्नको लागि योभन्दा अर्को बाटो थिएन। हामीले यो बाटो अवलम्बन गर्यौँ, यो खराब होइन, यो सही उपचार गर्यौँ हामीले। अब तपाईँहरूको दलको आगामी रणनीति चाहिँ कस्तो हुन्छ? केही नेताहरूले अन्य दलहरूसँग पनि एकता गरेर ठुलो दल हुने, जसमा चाहिँ अब माओवादी केन्द्रदेखि विप्लवको दलसम्म सहभागी हुने कुराहरू आएको छ। यो पार्टीलाई पहिला खुट्टाले टेकाउँछौँ, त्यस पछाडि मात्रै अब के हुन्छ भन्दा हाम्रो शक्तिको आधारमा हामीसँग जो कार्यगत एकता गर्न आउलान्, मोर्चामा आउलान्, पार्टी एकता होला, ती त भविष्यका कुरा हुन्। तर तत्काल केही पनि हुँदैन। तत्काल हामीले हाम्रो पार्टीलाई स्टेबल बनाउँछौँ। निर्माण गर्ने सामर्थ्य भनेको आज पनि नेकपा एमालेको ग्राउन्ड हो, जहाँबाट हामीले काम गरेर आयौँ र अरू पार्टी, अरू वामपन्थहरूलाई पनि गोलबन्द गर्दै जाने त हाम्रो उद्देश्य हुँदै हो। खुट्टा टेकिसकेपछि हामीले कसरी पाइला अगाडि बढाउँछौँ? अन्तिममा अब चुनाव चाहिँ एक्लै लड्ने कि गठबन्धनको यो साथ चुनावसम्मै रहन्छ? यो अहिले अनुमान गर्ने कुरै होइन यो। हस्, उनी थिइन् नवगठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। भर्खरै प्राप्त समाचार अनुसार निर्वाचन आयोगले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई नयाँ दलको मान्यता सहित प्रमाणपत्र दिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बीबीसीलाई बताएका छन्। अन्त्यमा कोभिड खोप सम्बन्धी एउटा विषय। अनुसन्धानकर्ताहरूका अनुसार कोभिड-19 विरुद्धका खोपको 2 मात्रा लगाएका मानिसहरूमा पनि संक्रमण सुरक्षामा केही ह्रास भइरहेको पाइएको छ। युकेमा फाइजर वा एस्ट्राजेनेकाको 2 मात्रा लगाइसकेका झण्डै 10 लाख मानिसको सन् 2021 को मे र जुलाई महिनाका बीचमा भएका पीसीआर परीक्षण नतिजामा आधारित भएर अनुसन्धान गरिएको थियो। फाइजरको 2 मात्रा लगाएका मानिसमा पहिलो महिनामा सुरक्षा स्तर 88% रहेको भए पनि 5 देखि 6 महिनापछि त्यो झरेर 74% भएको पाइयो। एस्ट्राजेनेकाका खोपको हकमा त्यो 5 महिनामा 77 बाट झरेर 67% पुगेको पाइयो। विज्ञहरूका अनुसार यसरी सुरक्षाको स्तरमा ह्रास आउनु अपेक्षित नै हो। खोप लगाएका केही मानिसमा संक्रमण भइरहेको भए पनि खोपले गम्भीर बिरामी हुन र मृत्यु हुनबाट राम्रोसँग जोगाइरहेको बताइन्छ।
यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।